भाइसँग विवाह भएछ, हामीलाई थाहा थिएन। अब विवाह भइसके यी नानीको जन्म भएछ, मलाई पछि थाहा भयो, विगत मलाई दुई वर्ष अगाडि थाहा भयो। र दुई वर्ष अगाडि थाहा भइसकेपछि तपाईँको पहिलाको केस के भयो भनेर मैले उहाँलाई सोधेँ, छैन सर मेरो सम्पर्कमा आएन भन्नुभयो। पछि चाहिँ बिचमा यो फोटो, यो फोटो, यो फोटोको यो कति साल अगाडि बेचिएको, कति सालमा सम्पर्क, यो बेचेको 64 सालमा, यसको 4-5 वर्षपछि, त्यो केस भएको 5 वर्षपछि उहाँको सम्पर्कमा चाहिँ अमेरिकन आफै आउनुभएछ। यो फोटो 4,000 अमेरिकी डलरमा बेचिन बालिका, यसरीसम्म न्युज दिएको थियो। 4,000 डलरमा बेचेको कुरा पनि थाहा, नेपालका बालबालिकाहरूलाई चाहिँ आफ्नो यो बच्चा होइन आफ्नो त्यो छोराछोरीको रूपमा पाल्छु भनेर लिएर गएर चाहिँ मिसयुज गरेको खबरहरू छ। के भनौँ त्यसलाई, कसरी भनौँ, भाग्य भनौँ, अलिकति नबुझेर जो होइन त्यस्तो पनि भएको घटना। हजुरले चाहिँ लगभग 2 वर्षदेखि काम दिइरहनु यो लाइन, यस्तो हो कि यो प्रायः के हुन्छ भने हामी यो लेबर कन्स्ट्रक्सन काम गर्नेहरू, यो प्रायः हामी यो तामाङ जातिहरूमा यो प्रायः छ नि, के छ भने एजुकेसन कमी छ, हरेक कुराहरू अब अलिकति केही कुरा पनि ज्ञान नहुने, चटक्कै छिटो डिसिजन गर्ने, त्यो डिसिजनले गर्दाखेरि नि धेरै तल पर्छौँ कि, त्यही कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो भएको। फेरि बेसरी अब उहाँलाई फोन गरेर बच्चालाई खानु छैन यसो गरिदिनु भनेर मैले यतैबाट कति कल पनि गरेको, फोनै गरेको, बच्चा आफै पनि बोलेको, चामल छैन बाबा मम्मीले भनेर नानीले पनि बोलेको, तेरो मम्मीले ल्याएन भनेर यस्तो गरी बच्चालाई यस्तो गरी बोले। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुम टिभी। हजुरको नाम के हो? आरती तामाङ। आरती तामाङ, अनि अहिले मम्मीसँग यहाँ के गर्न आउनुभएको? काम। काम गर्न? नानीले पनि काम गर्नुहुन्छ? के गर्नुहुन्न? इँटा बोक्नुहुन्छ है? कहाँ बस्नुहुन्छ यहाँ? नजिकै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ? हात्तीगौडा। हो, हात्तीगौडादेखि आउनुभएको। अनि हात्तीगौडादेखि बिहान कति बजी आउनुहुन्छ नानी? दिउँसो कि बिहान आउनुहुन्छ? बिहान। अनि बेलुका जानुहुन्छ? अनि बेलुकाभर यहाँ मम्मीसँगै काम गर्नुहुन्छ है? ओके, म आमासँग जोडिन चाहन्छु। तपाईँ बिहानदेखि बेलुकासम्म यहाँ काम गर्नुहुन्छ, इँटा बोक्नुहुन्छ, लेबर काम गर्नुहुन्छ होइन? हजुर, बिहान 9 बजी आउँछु। हजुर, बेलुका अब अलिक छिटै जानुपर्ने हुन्छ, बच्चाको स्कुल लागेको बेलामा। यहाँबाट 4 बजी जान्छु, 4:30 बजी, त्यस्तै 5 बजी, 5 बजीसम्म। हजुर, तपाईँ यहाँ आइसकेपछि काम चाहिँ के बोक्ने मात्रै कि अरू पनि? अब यो इँटाहरू बोक्ने, बालुवाहरू, त्यस्तै मसलाहरू घोल्ने, त्यस्तै हो। यति एकदमै अब जटिल काम भनौँ न होइन, यो काम किन रोज्नु भयो हजुरले, किन गर्नुहुन्छ? अब यस्तै हो, अब बच्चालाई लेखाइ पढाइ गर्नु पऱ्यो, बच्चाको पढाइको लागि, बच्चाको पढाइको लागि। बच्चाको बुवा कहाँ हुनुहुन्छ? बच्चाको बुवा यतै चाबेल हुनुहुन्छ। हजुर, अनि कहिले कहाँ आउनुहुन्छ, खर्च दिनुहुन्छ? आउनु त अब अहिले त आएकै छैन। कति भएन आएको? अहिले त भइसक्यो, यो 2 वर्ष पुरै भइसक्यो। उहाँले अर्को कान्छी भित्र बिहे गरेर बस्नु भएको छ कि? हजुर, त्यस्तै भन्नु पऱ्यो, अर्को बिहे गरेर बस्नु भएको छ।
अनि तपाईसँग नाता प्रमाणित गरेको विवाह दत्ताहरू केही छ? त्यस्तो केही पनि छैन। विवाह दत्तै नगरिकन बच्चा पाइहाल्नु? हजुर, बिहा दत्तै गरेको छैन। यो बच्चा नानीको जन्म दत्ता छ? जन्म दत्ता पनि छैन, जन्म दत्ता छैन, त्यो एउटा हस्पिटलको कार्ड छ। कार्ड छ, हजुर। अनि भनेपछि नानीको बुवाको नाम के हो? नानीको बुवाको नाम मनोज मण्डल हो। मनोज? हजुर, मनोज मण्डल। मनोज मण्डल भनेको के नेवार? मण्डल भनेको मधेसी हो। मधेसी, हजुर। अनि हजुरलाई त थाहा हुनुपर्ने आमा भइसक्नु भएको छ होइन, विवाह गरेपछि विवाह गरिसकेपछि तुरुन्तै विवाह दर्ता गर्नुपर्छ, नभएपछि कानुनी रूपमा केही पनि अधिकारहरू पाइँदैन, यो नानीको जन्मदाता पनि पाइँदैन भन्ने कुराहरू, अनि बुवाको जुन चाहिँ बुवाले बच्चालाई गर्नुपर्ने होइन जुन अब पढाइ लेखाइको खर्चहरू, भोलि त यी नानीले चाहिँ बुवा खोज्छन् होइन, त्यतिखेर नाता प्रमाणित नै छैन भने कसरी गाह्रो हुन्छ नि त होइन? हजुर, अब खै अब गाह्रै हुन्छ। तपाईँले विवाह दर्ता गरौँ भन्नु होइन त्यतिखेर? खै अब भन्नु त भनेको पनि हो, तर खासै अब बिहे गरेपछि उहाँको घर जानु भएको छ कि छैन? उहाँको घर कहाँ हो? नानीको बुवाको जनकपुर हो। जनकपुर, हजुर। लानु भएको छ कि छैन? उसले लानु त भएको होइन, त्यस्तै अब भएर म आफै गएको हो, तर उहाँको घर सर जग्गा जमिन केही पनि छैन। केही छैन? केही पनि छैन। अहिले चाहिँ के भन्नुहुन्छ त, नानीको हाम्रो विवाह दत्ता त मैले गर्न सकिनँ जनकपुरमा गएर, तर नानीको के अरे विवाह दत्ता त गर्न सकिनँ, नानीको जन्मदत्ता गर्न सक्छु चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्छ? त्यस्तो त केही कुरा हुँदैन, खासै केही पनि हुँदैन। केही पनि हुँदैन। अनि नानीको पढाइ खर्चहरू केही बेला बखतमा यसो दिनुहुन्छ? कहिले काहीँ यसो अब मैले यतैबाट फोन गर्ने हो, यतैबाट फोन गर्दाखेरि अब मेरो यताबाट नम्बरबाट गर्दाखेरि उसको नम्बरबाट फोन मलाई फर्काउनुहुन्न। तपाईँको नम्बर चिनेर? नम्बर चिनेर फर्काउनुहुन्न, फर्काउनु नि हुन्थ्यो होला सायद, अब उसको कान्छी श्रीमतीले अब यो सबै कल रेकर्ड गरेर राख्नु भएको रहेछ, अनि मैले यताबाट कल गरेपछि सबै उतैबाट उठाउने रहेछ, अनि त्यही भएर होला सायद। नानी अहिले 8 वर्ष भयो। 8 वर्ष? 8 वर्षमा कति वर्ष जति चाहिँ सँगै बस्नुभयो तपाईँ? 8 वर्षमा अब सँगै अब यो नानी अब त्यस्तै बस्यो होला, अहिले 3 वर्ष भनेपछि त्यस्तै बस्यो होला, 4-5 वर्ष त। 4-5 वर्ष, हजुर, जन्मेपछि। भनेपछि तपाईँ त अब मनोज मण्डल भन्नु होइन? मनोज मण्डल भन्ने नाम मात्रै रहेछ, केही उहाँसँग जन्माएको उहाँसँग विवाह गरेको केही उनी छैन रहेछ तपाईँको है? छैन, केही पनि छैन, प्रमाणै छैन केही पनि। साह्रै गाह्रो भयो त अहिले, अब यतिकै त हजुरले आफैले सक्नुहुन्छ होइन, इँटा बोकेर यत्रो जटिल काम कठिन काम गरेर चाहिँ अब नानीलाई रेखदेख गर्दै हुन्छ, भोलिको दिनमा बाइचान्स तपाईँले नसके अवस्था आउनसक्छ होइन, बुढेसकालले छोएको अवस्थामा त कसले नानीको टेक केयर गर्दा त हेर्छ होइन? हजुर, अब त्यो के भन्न चाहन्छु हजुरको श्रीमानले यतिखेर हामीलाई हेरिरहनु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ तपाईँ? अब म त के भन्नु, अब मैले अब छोडेर गएको होइन, ऊ आफैले छोडेर त्यसरी जानुभयो हो, मैले त्यस्तो केही नराम्रो मैले भने पनि होइन, ऊ आफै त्यस्तो नराम्रो भएर त्यस्तै गरी अब राम्रो बोल्दा बोल्दै राम्रो नै अब हुँदाहुँदै आफैले त्यसरी जानुभयो हो, म त अब के भन्नु, अब त्यति मैले नराम्रो त केही नै गरेँ होइन, ऊ आफै नै अब त्यस्तै भयो। तपाईँ उहाँकै श्रीमती भएर बस्ने चाहना छ कि छैन तपाईँलाई? अब उसकै श्रीमती भएर बस्ने चाहना मलाई इच्छा छैन, छैन। अब बच्चालाई अब यसो गरी आफ्नै बच्चा हुँदाहुँदा अर्काको बुढी बच्चा लिएर त्यसरी बसेपछि अब मैले कसरी उसलाई म राख्छु म बस्छु भन्नु सक्नु? बच्चालाई जन्मदर्ता त चाहियो होइन, त्यो त गर्दै भए हुन्थ्यो भन्नु होला तपाईँ? जन्मदर्ता अब हुन्थ्यो, हुनु त अब बच्चालाई त चाहिन्छ, जस्तो गरी भए पनि अब पढ्नुकै लागि भए पनि चाहिन्छ, अब अहिले नभए पनि पछि त चाहिन्छ। बाबुको श्री सम्पत्ति त जति एउटा सियो नै भए पनि होइन चाहियो नि त बच्चालाई होइन? बाउको श्री सम्पत्ति जति अब जति कमाएको त्यति मात्रै हुने हो, एउटा केही पनि छैन, म आफै गएको छु। तर उहाँलाई रेखदेख त गर्नु पऱ्यो नि त होइन? हजुर, रेखदेख चाहिँ गर्नु पऱ्यो। अनि तपाईँको अब अहिलेको परिस्थिति यस्तो छ, पहिला जेठी बच्चा पनि तपाईँको पहिलाको बच्चा पनि तपाईँसँग हुनुहुन्न? अहिले छैन, मेरो नानी जेठी पनि छैन। त्यो अलिकति कथा बताइदिनुहोस् होइन? अब त्यो यस्तै हो, अब पहिला पनि अब यस्तै नै दुःखै पाएको थियो, यस्तै गरी काम गर्दै हिँड्दै जाँदाखेरि अब सँगसँगै बच्चा बोकेर हिँड्दाखेरि मलाई काम दिएन, अनि त्यस्तै स्थितिमा अब मलाई काम नदिएपछि मैले बच्चा अब हेर्ने ठाउँमा राखेको थियो,
अनि त्यो बच्चा हेर्ने ठाउँमा राखेर अब काम गर्नु जाने, बिहान आउने बेलुका आउने, त्यस्तो गर्दै गर्दै काम गर्दै थियो एक ठाउँमा। श्रीमान चाहिँ त्यो अहिले त्यो थाहा छैन, थाहा छैन त्यस्तै क्रममा। अब त्यो जेठी नानी ऊ चाहिँ अहिले अमेरिका। हजुर, के धर्मपुत्रको रूपमा लानुभएको? हजुर, धर्मपुत्रको रूपमा लानुभएको रहेछ। तपाईँलाई थाहा थिएन त्यो कुरा? त्यो मलाई थाहा छैन, त्यो यसरी लान्छ भन्ने यस्तो मलाई केही पनि थाहा थिएन। त्योबाट किनेर लगेको उहाँहरूले त अपराध गर्नुभएको छैन होइन? जसले लानुभएको छ उहाँहरू त एउटा चाहिँ आफ्नो सन्तान सरी नै उहाँले अब रेखदेख गरिराख्नुभएको होला, तर पनि उहाँले केही रकम चाहिँ पे गरेर लानुभएको हुनसक्छ। त्यो रकममध्येमा तपाईँले केही पाउनुभएको छ? मैले केही पनि पाएको छैन। समय पछाडि थाहा पाउनुहुन्छ त्यसरी तपाईँको बच्चा बेचिएको? म त अब यस्तै गरी अब काममा यस्तै हिँड्दै जाँदै गर्दाखेरि अब म बच्चालाई भेट्नु जान्छु भन्दाखेरि अब बच्चा नै रहेनछ त्यस्तै। त्यो बच्चा त्यसरी बेचिएको कति महिनापछि थाहा पाउनुभयो? त्यस्तो महिना होइन, त्यही एक हप्ता दुई हप्तामै थाहा भयो मैले। हजुर, त्यसपछि तपाईँले बच्चा चाहिन्छ किन यस्तो गर्नुभयो भनेर उजुरी दिनुभएको छ? त्यस्तो अब बच्चा मलाई चाहिन्छ भनेर उजुरी त अब मैले गरेको हो, यस्तो मान्छेहरू यस्तो अब खोज्नु नि खोजेको हो, अनि उयो चक्रपथमा गरेको हो, गरेको मैले बच्चा खोजी पाउँ। तपाईँले खोजी चाहिँ गर्नुभयो तर केही पनि प्रशासनबाट पनि तपाईँलाई केही उपलब्ध गराउनु भएन? हजुर, केही पनि गराउनु भएन। ओके, अब नानीसँग थोरै कुरा गर्छु म है। नानी कतिमा पढ्नुहुन्छ? वानमा। बाबाले कहिले कहीँ फोन गर्नुहुन्छ? गर्नुहुन्न। अनि बाबालाई भेट भयो भने चिन्नुहुन्छ? चिन्नुहुन्न, चिन्नुहुन्छ। बाबाको फोटो छ घरमा? घरमा कहिले कहीँ आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्न। ए, बाबाको माया कतिको छैन? बाबाको माया लाग्छ कि मामुको लाग्छ? मामुको। ए, वानमा पढ्नुहुन्छ है, ट्यालेन्ट छ, छोरी ज्ञानी छ होइन, राम्रो पढ्नुपर्छ होस्। अनि बाबाले खर्च दिनुहुन्छ त? खर्च पनि दिनुहुन्न? अलिअलि मात्रै दिनुहुन्छ। कति दिनुहुन्छ? अलिअलि भनेको 5 रुपियाँ कि कति दिनुहुन्छ? अलिअलि 100-200 दिनुहुन्छ हो? कहिले दिनुभएको थाहा छ छोरीलाई? पहिला दिएको? ए, ल ठिक छ। यतिखेर बाबाले हेरिराख्नु भएको छ नानुलाई, ऊ यहाँबाट के भन्नुहुन्छ? बाबालाई आउनुहोस् मिलेर बसौँ भन्नुहुन्छ हो? घरमा आउनुहोस् मिलेर बसौँ, म बाबा बिना भए भन्नुहोस् त। नानुले त बाबा त्यसै बसेपछि त कसलाई बाबा भन्ने त होइन, छोरीको त साथीहरूको बाबा होला होइन। बाबा स्कुलमा लिन आउँछ साथीहरूलाई, लिन आउँछ, अनि छोरीको चाहिँ आउँदैन है। धन्यवाद। यो जस्तो उर्मिला दिजुको कथा एउटा राम कहानी, यो भित्र छिरोने एउटा नेपाली कथानक चलचित्रभन्दा साँच्चिकै त्यो एउटा चलचित्र हेरे जस्तै लाग्छ होइन। ठ्याक्कै त्यतिखेर तपाईँले थाहा पाउँदाखेरि देखिएको अलिकति सरसरी बताइदिनु। अब यो घटनाक्रम उहाँको पहिलो नानी विदेशमा बेचिसकेपछि म मार्जगन्ज 3 वडा नम्बर 3 को तत्कालीन माओवादी पार्टीको इन्चार्जको रूपमा थिएँ। त्यो बेलामा माओवादी अन्तर्गतकै एउटा सङ्गठनले हाम्रो क्षेत्रको भनेर जिम्मा लाउन आइपुग्नुभयो, अनि हामीले खोजी गर्ने क्रममा उहाँ सम्पर्कमा आउनुभयो। घटना के हो भनेर बुझ्दा अघि उहाँले भन्नुभएको जस्तो बच्चा काममा लिएर जाँदाखेरि चाहिँ रोजगारी नचल्ने, त्यसपछि बच्चालाई अनाथालयमा राखेर उहाँ काममा जाने, त्यसरी जाँदाखेरि चाहिँ अनाथालयबाट बच्चा बेचिसक्या रहेछ। उहाँ निरन्तर 1-2 हप्ताको ग्यापमै आफ्नो बच्चालाई त चाँडै भेट्न जानुहुँदो रहेछ। स्वस्तिक बालबालिका संरक्षण केन्द्र भन्ने धुम्बारेमा थियो, यद्यपि उहाँले त्यो बच्चा त्यहाँ राखेको पनि होइन रहेछ, यो गोलखुटारको अगाडिपट्टि एउटा त्यहाँ रहेछ, अर्को मैले नाम बिर्सेँ है, त्यहाँ एकजना नानु भन्ने सञ्चालक हुनुहुन्थ्यो होइन, के नानु भन्ने, उहाँहरूले पनि त्यो स्वस्तिकमा दिनुभएको रहेछ, उहाँलाई पनि थाहा रहन्छ, हामीले पछि थाहा पायौँ। त्यसपछि बच्चा खोइ अब के हो भनेर खोज्दै जाँदा नानुजीहरूलाई पनि भेट भयो, चक्रपथमा चाहिँ मार्जन्स प्रहरीमा हामीले औपचारिक उहाँलाई किटानी जारी हाल्न लाइयो, अनि स्वस्तिक बालबालिका संरक्षण केन्द्रको चाहिँ त्यहाँ प्रमोद पौडेल उहाँ बानेश्वरको चाहिँ स्थायी बासिन्दा हुनुहुँदो रहेछ त्यो बेला, हामीलाई थाहा भयो, निवेदन दियौँ, उहाँ आउनुभयो, हामी मुद्दाको प्रोसेसमा नि गयौँ। उहाँले के भन्नुभयो भने
मेरो बच्चा जसरी हुन्छ मलाई हात लगाइदिनु पर्यो भन्नुभयो हामी मध्यस्थकर्ता भएर त्यो बेलामा चाहिँ एबिसी टेलिभिजनमा बिग अपरेसन भनेर ठुलै न्युज पनि बनायौँ तर त्यो बेलाको हाम्रो न्युजले एउटा सामाजिक रूपमा चाहिँ के काम गर्यो भन्दा यस्तो बच्चाहरू अनाथालयको बच्चाहरू धेरै विदेशमा बिक्री गर्थ्यो त्यो बिक्री गर्ने निर्णय बन्द गरेको 3-4 महिना भएर चाहिँ त्यो बेलामा तैपनि कानुन विपरीत चाहिँ त्यो बाल बच्चा संरक्षण गर्ने संस्था प्रमोद पौडेल त्यसको मुख्य दोषी देख्यो उहाँले बेचिदिनु भएको रहेछ र त्यसपछि चाहिँ कम्प्लिट यो एडप्टेड चाइल्डको रूपमा विदेश पठाउनलाई बन्द त गर्यो तर हामीले त्यो बेला पनि जानेनौँ उहाँलाई चाहिँ क्षतिपूर्ति प्रमोद पौडेलजीले दिनु पऱ्यो उहाँको बच्चा बिक्री गरे बापत र त्यो बेलामा यो डकुमेन्ट पनि मसँग छ त्यो क्षतिपूर्ति पाउनुभयो त होइन त्यो बेलामा क्षतिपूर्ति उहाँलाई केही पनि दिएन र त्यहाँ प्रतिबद्धता के गराइयो भने सरकारको तर्फबाट पनि छलफल हुँदाखेरि चाहिँ बच्चा हामी सम्पर्कमा ल्याइदिन्छौँ र उहाँको आशय पनि त्यही थियो मेरो छोरी मेरो साथमा हुनु पऱ्यो भनिसकेपछि बच्चा सम्पर्कमा ल्याइदिने हो भने ठिक छ भन्ने कुरा भयो र मुद्दामा नै गयौँ हामी मुद्दामा जाँदा सम्पर्कमा ल्याइदिन्छौँ भनिसकेपछि अब उहाँले मुद्दा जित्नुभयो के भयो हामीले निरन्तर मुद्दामा फलोअप गर्न सकेन प्रमोद पौडेल कानुनी कारवाही उहाँलाई बच्चा सम्पर्कमा ल्याइदिन्छु भन्नेमै टुङ्ग्यो जिल्ला अदालतले चाहिँ उहाँको पक्षमै फैसला गरिदियो के गरी गर्यो त्यो कानुन विपरीत भए पनि त्यही गरियो होइन त्यसपछि हामी कानुन प्रशासन गएन राजनीति रूपमा म स्वयं चाहिँ त्यहाँ पार्टीमा नै रहने स्थिति भएर मेरो पछि म हाम्रो पार्टी नेपालको अभ्यासमा लागेका थिएँ होइन त्यसपछि त्यो च्यानल पनि टुट्यो तर त्यही बिचमा हाम्रै क्षेत्रमा उहाँ काम गरिरहनु हुन्थ्यो यही बिचमा चाहिँ हामीले चिनेकै भाइसँग विवाह भएछ हामीलाई थाहा थिएन अब विवाह भइसकेपछि यी नानीको जन्म भएछ मलाई पछि थाहा भयो विगत मलाई 2 वर्ष अगाडि थाहा भयो र 2 वर्ष अगाडि थाहा भइसकेपछि तपाईँको पहिलाको केस के भयो भनेर मैले उहाँलाई सोधेँ छैन सर मेरो सम्पर्कमा आएन भन्नुभयो पछि चाहिँ बिचमा यो फोटोको यो कति साल अगाडि बेचेको कति साल पछाडि सम्पर्क यो बेचेको 64 सालमा यसको 4-5 वर्षपछि त्यो केस भएको 5 वर्षपछि उहाँको सम्पर्कमा चाहिँ अमेरिकन आफै आउनुभएछ यो फोटो उहाँको ठुलो भएको नानीको फोटो फोटो पठाएर सम्पर्क गर्दै एउटा के संस्था मैले नाम लिएछु ललितपुरमा एउटा मलाई झम्सिखेलमा चाहिँ एउटा के संस्था रहेछ त्यहाँबाट चाहिँ उहाँलाई खोज्दै आमा खोज्दै आएछ फोटो पनि पठाइयो तर चाहिँ तर फोटो आइसकेपछि उहाँलाई केही सहयोग गर्छु भनेर आएछ तर उहाँहरूको र अब यो पछि बिहा गरे श्रीमानको अब उहाँको भनाइअनुसार मलाई उहाँले भन्नुभयो अनुसार के भयो पैसा माग्नुभयो त्यसपछि चाहिँ सम्पर्कमा आएको बच्चा पनि गयो भनेर उहाँले भन्नुभयो त्यसपछि म फेरि सम्पर्कमा जान्छु भनेर एमएस श्रेष्ठ भन्ने हुनुहुन्थ्यो है त्यो बेलामा चाहिँ हामीलाई सहयोग गर्ने उहाँले चाहिँ बच्चासम्म म पुर्याइदिन्छु भनेर उहाँहरूको एउटा संस्था थियो थापातलीमा मैले नाम बिर्सेँ उहाँलाई खोज्दै गएँ यद्यपि उहाँ पछि मन्त्रालयमा पनि हुँदो रहेछ भेट पनि भयो त्यही 2 वर्ष अगाडि हामी गयौँ उहाँले पनि त्यही भन्नुभयो अहिले अब बच्चा 16 वर्ष उमेर पुगेपछि सम्पर्कमा आउँछन् हामी मन्त्रालय मार्फत तपाईँहरूको सम्पर्कमा ल्याउँछौँ भनेर हामीले ठेगाना त दियौँ र उहाँलाई मैले के भने फेरि पनि म कोसिस गरिदिन्छु भने त्यसपछि अमेरिकन एम्बेसीमा हामी गयौँ यो डकुमेन्ट लिएर यो लाने मान्छेको ठेगाना सबै छ सम्पर्कमा नि आएको बिचको कारणले के गरी अब ग्याप भयो हामीलाई थाहा भएन इमेल आइडी छ उहाँको एड्रेस छ उहाँसँग सम्पर्क गराइदिनुहोस् भनेर उहाँलाई लिएरै म एमएससीमा गइदिएँ एमएससीले पर्सनल चाहिँ हाम्रो आइडी यहाँमा हामीले सम्पर्क गर्न मिल्दैन तपाईँहरू बाहिरैबाट सम्पर्क गर्नुहोस् भनिसकेपछि हाम्रो त्यो पहुँच भएन र त्यही क्रममा चाहिँ अब उहाँलाई जे होस् अहिले छोरी पनि ठुली भइनु होला ती छोरीलाई पनि अब झन्डै अहिले 15 वर्ष अनलाइन होइन अब आमाको खोजीमा आउने बेला अनलाइन मन लाग्यो होला र अब मिडियामा ल्याइदिउँ सहयोग गरौँ र यी नानी अब यिनको नि अहिलेको बाबा मैले चिनेकै भाइ हो मनोज गण्डल भाइ उहाँ चाहिँ यातायात कार्यालयमा प्राइभेट सेक्युरिटी गार्डको काम गर्नुहुँदो रहेछ होइन मेरो कुराकानी त हुन्छ कहिले कहिले हुन्छ अब उहाँले नै थाहा नपाउने गरी एउटा अनाथालयबाट अर्को अनाथालयमा सारियो सारिसके पछाडि फेरि उहाँलाई नै थाहा नदिइकन आमालाई जुन मान्छेले चाहिँ बाबुले राखेको होइन त्यो बच्चालाई बेचियो त गैर कानुनी होइन होइन गैर कानुनी मात्र होइन यो त कानुन विपरीत नेपालको कानुन विपरीत हेर्नुहोस् यहाँ त्यो बेलाको चाहिँ नयाँ पत्रिका र कान्तिपुरले 4,000 अमेरिकी डलरमा बेचिन् बालिका यसरीसम्म न्युज दिएको थियो हेर्नुहोस् 4,000 डलरमा बेचेको कुरा पनि थाहा भयो अब गैर कानुनी काममा अपराधीहरूलाई कुनै पनि कानुनी कटघरामा ल्याउने कोसिस गरियो अब त्यो त भएन मैले तपाईँलाई यो आजको कार्यक्रम मार्फत के भने अहिले पनि
नेपालमा बालबालिका संरक्षण गर्ने नाममा कति मानव अधिकारको चाहिँ हनन भएको होला, कति मानव बेचबिखन भएको होला, त्यतातिर ध्यान एकिष्ट गर्न चाहन्छु। उहाँको नानी मार्फत त्यस्ता संस्थाहरू कोल्याप्स गराएर अगाडि जाने हो भने मानव बेचबिखन रोकिन्थ्यो होला, बालबालिकाहरू रोकिन्थे होला, होइन बिक्री हुनबाट रोकिन्थ्यो होला। अब हामीले सुनेअनुसार यस्ता बालबालिकाहरू जो नेपालबाट एडप्टेड चाइल्ड कोर्टमा लगिन्छ, अपवाद बाहेक अधिकांश उनीहरू गलत प्रयोगमा हुन्छन्। कतिपय चाहिँ यो एलिट वर्गहरूले है त्यो यौनको चाहना पुरा गर्न लिएर गइन्छ भन्ने सुनेका छन्, त्यो खोज हुनु पऱ्यो। नेपालबाट त्यो रोक्ने प्रयत्न भएन, हामीले त्यो गऱ्यौँ। अर्को जुन औषधिहरू चाहिँ प्रयोग गर्ने होइन, विभिन्न ठाउँमा प्रयोग गर्ने अन्तिम औषधिहरू डेभलप गर्दा विभिन्न चाहिँ रिसर्च गर्न पऱ्यो भने त्यस्ता नेपालबाट लिएर जाने बालबच्चाहरूमा गरिन्छ भन्ने छ, त्यो खोजीहरू चाहिँ गर्नुहुन्थ्यो। तर नेपालको कानुन, नेपालको बालबच्चा बिक्री गर्ने यस्ता संस्थाहरूले बेच्ने र चाहिँ विश्वका चाहिँ अब यी नवधनाड्यहरूले चाहिँ नेपालका बालबालिकाहरूलाई चाहिँ आफ्नो यो बच्चा होइन आफ्नो त्यो छोराछोरीको रूपमा पाल्छु भनेर लिएर गएर चाहिँ मिसयुज गरेको खबरहरू छ। यो नेपालको कानुन दैवले जानुन् भन्ने उखान त चरितार्थ भयो। यद्यपि दुई वर्षदेखि चाहिँ मैले उहाँको नानीलाई सम्पर्कमा ल्याइदिन्छु भनेर पुनः कोसिस गरिदिएँ। अन्तर्गत तपाईँहरू मिडियालाई मैले चाहिँ अनुरोध गरेँ, त्यहाँ तपाईँले 400 अमेरिकन डलर भन्नु होइन, 4,000 अमेरिकी डलरमा चाहिँ नेपाली नागरिक अर्थात् एउटा नेपाली जो गरिबको छोरी होइन बच्चा बेच्यो, उहाँ त एउटा अब न पैसा पाउनुभयो होइन, अहिले ज्यामी मजदुरी गरिरहनु भएको त तपाईँ हाम्रो नाङ्गो आँखाले छलङ्गै देखिराखेको छ भने अहिले श्रीमानले पनि फेरि उहाँको साथ छोडेको छ भनेपछि यसको अब पहल कदमीको लागि के गर्न सकिन्छ? होइन, हामी त अहिले बालबालिका मन्त्रालयमा जाने हो, हामी त्यहाँ गयौँ, त्यहाँबाट के भनियो भने हामी उहाँ सम्पर्कमा आउनुहुन्छ, 16 वर्ष उमेर पुगेपछि नेपालको कानुनअनुसार पनि सम्पर्क ल्याउनै पर्छ, हामी ल्याउँछौँ भन्ने कुरा मन्त्रालयबाट भनेका छन्। हामीले सम्पर्क त दिएका छौँ त्यहाँ होइन, हामी 1 वर्ष अगाडि उहाँको दिदीलाई समेत मैले लिएर गइदिएँ। अब त्योभन्दा बाहेक त अरू हामीले गर्ने के, त्योभन्दा बाहेक अब जो लाने मान्छेको एड्रेस छ है उहाँको चाहिँ एड्रेस यो म तपाईँहरूको पेपर मार्फत पनि देखाउन चाहन्छु, उहाँहरूको फोटो पनि छ, उहाँहरूको आइडी के छ भने यो चाहिँ नेपाल सरकारले नै अब प्रक्रिया पुर्याएरै बेचेको है, उहाँको चाहिँ एडवार्ड पोटास भन्ने उहाँको चाहिँ धर्मपुत्री लानेको आमाको नाम होला यो। अर्को उहाँहरूको चाहिँ आइडीहरू छ, उहाँ कोस्टा भिल्ला पिए 19320 छ उहाँको मेल आइडीहरू छ होइन, यो आइडीसम्म मिडिया मार्फत यो भिडियो उहाँहरूसम्म पुर्याउनको निमित्त म सम्पूर्ण हाम्रो यो दुईवटा टेलिभिजन हेरिरहनु हुने साथीहरूलाई पनि अनुरोध गर्छु र अमेरिकामा रहनुहुने साथीहरूले पनि यो भिडियो सेयर गरेर यी बालिका भएको ठाउँसम्म पुर्याइदिनु होला र उहाँलाई कानुनी रूपमा अहिले गर्न सक्ने त हामीले केही पनि देखेनौँ। उही मन्त्रालयले नै हामी सम्पर्कमा ल्याइदिन्छौँ भनेपछि योभन्दा बाहेक त के गर्ने, हामीले नेपाल सरकारकै मन्त्रालयमा फलोअप गर्ने हो, त्योभन्दा बाहेक उहाँलाई व्यक्तिगत रूपमा हामीले सहयोग गर्न सक्ने अब ठाउँ पनि रहेन। अब हामी राजनीतिक अभियान कर्मीले के नै गर्न सक्छौँ र हामीले गर्ने सहयोगै यस्तै हो। अब मेरो अनुरोध यी नानी अब पहिलाका नानीलाई अनाथालयमा राख्दाखेरि बेचियो, त्यो बेच्ने बेचिन्छ भने डरले यी नानीलाई अब अहिले काममा आउँदा सँगै ल्याएर चाहिँ अब उनको पढाइ खर्च छैन होला, पक्कै पनि पढाइ खर्च भएको भए कोठामा राख्ने स्थिति भएको भए होइन, आज यो चैते दसैँको बेलामा यस्तो काममा पक्कै आउँदै दिनु होला। यी नानीलाई पढाउने वातावरण, हुर्काउने वातावरण र जेठी छोरी अब अमेरिकामा छिन् त्यो सम्पर्क गराइदिने वातावरण गरौँ। हामीले चाहिँ सक्दो सहयोग तपाईँहरू मिडियाको तर्फबाट पनि सक्दो सहयोग भएकै छ, हामीले गर्ने यही नै हो। मेरो प्रतिबद्धता छ उनको जेठी नानीलाई सम्पर्कमा ल्याइदिने र अब अहिलेको नानीको चाहिँ मैले व्यक्तिगत रूपमा यो गर्नुहोस् ऊ गर्नुहोस् त भन्न मिलेन, उहाँहरूको परिवारको कुरा हो। अब हाम्रो मनोज भाइलाई नि मैले भन्छु, मैले चिनेकै भाइ भए हुनाले घर परिवार मिलोस् सबैको राम्रो होस् होइन, र आफ्नो पहिलाको छोरी पनि ल्याउने माध्यम गरून्, सधैँभरि चाहिँ कुल्ली काम गरेर लेबर काम गरेर यत्रो नानीलाई पढाउनु छ यो त जिन्दगी चल्दैन होइन, अब यही नै छ। जुन ठाउँमा चाहिँ उर्मिला दिजुले लेबरको काम गर्दै हुनुहुन्छ त्यही ठाउँको ठेक्दा साहब हुनुहुन्छ र कहिलेदेखि उहाँले काम दिइराख्नु भएको छ, कस्तो छ, म केही कुराकानी गर्न लागिरहेको छु। सर स्वागत छ, नमस्कार। धन्यवाद सर। उर्मिला दिजुलाई काम दिइराख्नु भएको रहेछ यो मानेमा विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई।
कसरी भेटघाट चिनजान कहाँबाट सुरु भयो? उहाँको दिदीसँग मेरो चिनजान थियो पहिलादेखि, शर्मिला, उहाँ मार्फतै आएको हो। दुई तिन वर्षदेखि मसँग काम गरिरहेको छ, काम गरिरहेको छ, अहिले पनि हजुरसँगै काम गरिरहेको छ। लगभग अहिले चार तला काम हुँदैछ, हुँदैछ, प्रायः मसँग गर्छ काम। कस्तो छ अहिले उहाँको कथा त सुनिहाल्नुभयो यहाँले, होइन? मलाई सबै थाहा, राम कहानी के लाग्छ हजुर? यस्तै हो, अब के गर्नु, मान्छेको अलिकति भाग्य भनौँ, के भनौँ, कस्तो के भनौँ त्यसलाई, कसरी भनौँ, भाग्य भनौँ, अब अलिकति नबुझेर जो होइन त्यस्तो पनि भएको हो घटना। हजुरले चाहिँ लगभग दुई वर्षदेखि काम दिइरहनु, यो लाइन यस्तो हो कि यो प्रायः के हुन्छ भने हामी यो लेबर कन्ट्रक्सन काम गर्नेहरू यो प्रायः हामी यो तामाङ जातिहरूमा यो प्रायः छ नि। के छ भने एजुकेसन कमी छ, हरेक कुराहरू अब अलिकति केही कुरा पनि ज्ञान नहुने, चटक्कै छिटो डिसिजन गर्ने, त्यो डिसिजनले गर्दाखेरि नि धेरै तल पर्छौँ कि। त्यही कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो भएको, हाम्रो इमान्दारिताको फाइदा लिने, अब उहाँको अब त्यस्तो त्यस्तो अब बच्चाहरू पनि त्यसरी बेचेको भन्ने कुरा आएको छ, उहाँलाई थाहा नहुने, त्यो संस्थालाई पनि कारवाही समेत हुँदैन, नेपालको कानुन यही हो, धेरै गाह्रो छ, गाह्रो छ। यो सानो खुचीको लागि उसले जोस दुःख गरिरहेछ, प्र्याक्टिकल काम गर्छ, दुःख जे जस्तो भए पनि एउटा मौका दिइराख्नु छ, दुःख गर्ने मौका। हजुर हजुर, उहाँहरू दिनभरि खट्नुहुन्छ यसरी, होइन? सिक्स टु सिक्स, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। कति तलब चाहिँ पाल्छ उहाँहरू? 1000, 1000 रुपियाँ हजुर। अहिले बिहानदेखि गऱ्यो भने 1000, 9-5 700, ज्यामी मजदुरीको 1000 भनेको राम्रै तलब होला, होइन? ठिकै हो, अहिले प्र्याक्टिकल काम गर्दाखेरि राम्रै हुन्छ, कस्तो कस्तो सधैँ काम, यस्तो यो काम भनेको सधैँ गर्न सकिँदैन। कन्भर्ट दिनमा कन्भर्ट गर्दाखेरि त सरकारी तलब भन्दा पनि बढी हुन्छ, 15 दिन जति काम गर्छ 15 दिन ऊ हुन्छ, त्यो 15 दिन गर्दाखेरि 15-20 हजार त्यो एभरेजमा, कहिले छुट्टी हुन्छ, कहिले पानी पर्छ, कहिले के हुन्छ, यो काममा प्रायः त्यस्तै हो। छुट्टीको चाहिँ छुट्टीको स्यालेरी मिल्दैन, मिल्दैन कुनै पनि यो कन्ट्रक्सनमा। खाना बस्न चाहिँ सुक्खा खाना बस्न 1000 अब धानिराख्नु भएको छ, नानुको पढाइ खर्च, होइन? उर्मिला दिदीले बहुत सङ्घर्ष गर्दै हुनुहुन्छ है, हजुर, राम्रै हजुरको ठेकदा साहब हुनुहुन्छ छेउमै, होइन? राम्रै व्यवहार गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, भाइ जस्तै हो। भनेको टाइममा तलब दिनुहुन्छ कि दिनुहुन्छ? अब यसो अब कहिले नभएको बेलामा, अब साउलसँगै नहुने बेलामा त अब छैन भन्नुहुन्छ, हजुर, भएको बेलामा त अब समझदारीमा काम, हजुर, समझदारीमै काम। त्यो 1000 हजुरको जुन ठेकदा साहबले भन्नुभयो, 1000 तपाईँले कमाउनुहुन्छ दिनमा, बिहान र बेलुका खानु पर्यो, होइन? दिउँसो खाजा पनि खानु पर्यो, म भ्याउँदैन, त्यही हो 9-10 बजीदेखिबाट मात्रै हो काममा त, 10 बजीदेखि हजुर, बच्चालाई स्कुल पुर्याएर अनि आउने, त्यही हो। तपाईँको दिनको तलब भनेपछि 1000 बस्दैन? बस्दैन, त्यही हो 700 बस्छ, हजुर। त्यसले कसरी धानिराख्नु भएको छ त, कोठा भाडा तिर्नुपर्छ होला, नानीको पढाइ खर्च स्कुलमा दिनुपर्छ होला, बिहान बेलुका अनि दिउँसो एक छाक खाजा त खानु पर्ला, होइन? हजुर, खानुपर्छ, अब धानिराख्नु भएको छ, हजुर, त्यसै अब त्यसै गरी चलाइरहेको छ अहिलेसम्म त, कहिलेसम्म चलाउने, कहिलेसम्म, अब सकुन्जेल, अब त्यही त स्वास्थ्यले शरीरले सकिन्जेल त गर्नुहोला। फेरि हजुरहरूले जुन काम गरिरहनु भएको छ नि, त्यो नट अ जोक कि, कुनै पनि मान्छेले, सामान्य मान्छेले चाहेर सक्ने काम पनि होइन नि त, होइन? यो चाहेर सक्ने काम पनि होइन, अब यो जहिले रेगुलर हुन्छ भन्ने पनि हुँदैन, यो हुँदैन, अब हुने बेलामा हुन्छ, नहुने बेलामा अब सधैँ पनि हुँदैन, यो के छ त, यस्तो गाह्रो परिस्थितिमा हुनुहुन्छ, होइन? अब काम भइन्जेल त अब ठेकदारहरूले साहुरले पनि काम दिनु होला, होइन? नभएको बेला त के गरेर पाल्नु होला त, बच्चालाई पाल्नु पऱ्यो, आफ्नो पेट पाल्नु पऱ्यो, होइन? बस्नु पऱ्यो, खानु पऱ्यो, खानु पऱ्यो, अब भएको बेलामा अब खाने त्यस्तै जाउलो साउलो, नभएको बेलामा अब त्यतिकै, अब बच्चाले त छैन भनेर त अब बुझ्दैन। लकडाउनको बेलामा त 2 दिनसम्म त बच्चा भोकै भएको पनि हो, त्यतिखेर श्रीमानलाई सम्झिनु भएन, सम्झेको मैले बेसरी अब उहाँलाई फोन गरेर बच्चालाई खानु छैन यस्तो गरी दिनु भनेर मैले यतैबाट कति कल पनि गरेको, फोनै गरेको, बच्चा आफै पनि बोलेको, चामल छैन बाबा, मम्मीले भनेर नानीले पनि बोलेको, तेरो मम्मीले ल्याएन भनेर यस्तो गरी बच्चालाई यस्तो गरी बोले, अनि त्यही अब त्यतिखेर अनि नानीले चामल ल्याइदिनुहोस् भन्नुभयो, होइन बाबाले भन्नुभयो, चामल ल्याइदिनु भएन बाबाले, के ल्याइदिनु भयो त, चिची पापा ल्याइदिनु भएन, हो
भन्नुहोस् त बाबालाई के ल्याइदिनुहोस् भन्नुहोस् त नभने ओके अब सर विशेष गरेर अब यहाँले यही त अब धन्यवाद दिनैपर्छ होइन यस्तो गाह्रो परिस्थितिमा पनि अब काम दिइरहनु भएको छ नभए अब जुन यो कठिन काम भए तापनि होइन आफ्नो मान्छे हुनेले पाउँछन् नहुनेले त पाउन गाह्रो छ होइन काठमाडौँमा यो यो जुन लेबरको काम पनि होइन अब यस्तो कठिन परिस्थितिमा पनि काम दिइराख्नु भएको छ अब कहिलेसम्म दिनुहुन्छ के छ तपाईँहरूको सम्झौता केही छ सम्झौता त्यस्तो हुँदैन यो काममा प्रायः अब गर्न सक्यो भने अब गर्नु नसके बेलामा तलब पाउने पनि होइन अनि अर्को कुरो के हुन्छ भने अब खाली ठाउँ भएपछि त अर्को मान्छे त ल्याउनु पऱ्यो उसले नसकेपछि त्यो त उसको ठाउँमा त अरू त आउनु पऱ्यो त्यस्तो सम्झौता भन्ने हुँदैन यो कन्स्ट्रक्सन वर्करहरू प्रायः सबै ठाउँमा त्यस्तै हुन्छ ठुलो कम्पनीले स्वास्थ्यलाई सकिन्जेल गर्यो नसकेपछि त त्यही हो गाह्रै हुन्छ यो काममा हजुर धेरै गाह्रो हुन्छ नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।